नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ यो निकै नै मनमोहक, मन लोभ्याउने जुन स्नो क्याप्ड माउन्टेनहरू देखाउन गइराखेको छु र यो भिडियोले एकदमै नेचुरल ब्युटीहरूलाई क्याप्चर गर्ने प्रयास गरिरहेको छु र यहाँहरूलाई म देखाउन गइराखेको जुन हिमाल हो यो हाम्रो नेपाली भूभागमा अवस्थित अर्थात् ब्यास गाउँपालिकाको वडा नम्बर 2 अवस्थित जेठी भौरानी हिमाल हो। यहाँहरूले सुन्नुभएको छ होला विभिन्न सञ्चार माध्यमहरूमा अथवा सामान्य ज्ञानमा, त्यो जेठी भौरानी हिमाल दार्चुला जिल्लामा पर्छ, ब्यास गाउँपालिका वडा नम्बर 2 र त्यस यो पारिपट्टि जुन देख्दै हुनुहुन्छ यो भारतको भूभाग हो र बिचमा यो बिचमा चाहिँ महाकाली नदी र यो भारतको भूभाग, त्यहाँ पनि हिउँ परिरहेको छ आज र अहिले आरो फुल्ने मौसम, वसन्त ऋतु निकै नै मनमोहक यो ऋतुको बेला र यो बिचमा जुन वारी हाम्रो नेपाली भूभाग हो र पारिपट्टि भारतको भूभाग, बिचमा महाकाली नदी र भारतको पनि धेरैजसो भूभागमा आज हिमपात भएको छ र हाम्रो नेपालतिर पनि यहाँले जेठी बहरानी देख्नुभयो र अपि हिमाल यसकै पछाडिपट्टि अर्थात् त्यसकै रेन्जमा रहेको छ तर यो लेन्सले क्याप्चर गर्न मैले सकिराखेको छैन। अलिकति अगाडि ऊ त्यो सेतो घरनेर गएर फोटो खिच्दा चाहिँ अपि हिमाल पनि देख्न सकिन्थ्यो होला र यो कालापानी, लिम्पियाधुरा, लिपुलेक, तिङ्कर भन्ज्याङ, छाङ्ग्रोहरू हाम्रो ब्यास गाउँपालिकाको वडा नम्बर 1 हुन् र जुन यहाँहरूले हिमाल देख्न देखिराख्नु भएको छ त्यसको पछाडिपट्टि अर्थात् त्यसको अझै अलि पर गएपछि वडा नम्बर 1 पर्छ। त्यहाँ हाम्रो विभिन्न वडा नम्बर 1 अर्थात् नेपाली भूभागहरू छ र यहाँहरूले यो भिडियो मन पराउनु भयो होला भन्ने आशा छ। थ्याङ्क्स फर वाचिङ, होप यु इन्जोयड दिस भिडियो, थ्याङ्क यू।